NepalNews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचारसार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले शीर्ष तीन दलका नेताहरूलाई सहमतिका साथ अघि बढ्न राष्ट्रपतिको सल्लाह, सत्तारूढ दलका मुख्य नेताहरूबीच समयमै बजेट ल्याउने सहमति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिको सुझाव समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले बजेट शान्ति प्रक्रिया तथा संविधान निर्माणको सम्बन्धमा सहमति गरेर अगाडि बढ्नुपर्ने सुझाव तीन दलका शीर्ष नेताहरूलाई दिनु भएको छ। राष्ट्रपति डाक्टर यादवले तीन दलका शीर्ष नेताहरूलाई शुक्रबार शीतल निवासमा बोलाइ सो सुझाव दिनु भएको हो। समयमै बजेट ल्याउने सहमति अर्को समाचारमा सोही पत्रिका लेख्छ, सत्तारूढ प्रमुख तीन दलका शीर्ष नेताहरूबीच शान्ति प्रक्रिया, संविधान निर्माण, पाँच बुँदे सहमति लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउन लागिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलहरूसँग छलफल गरेर समयमा नै बजेट ल्याउनु पर्नेमा नेताहरूले जोड रहेको छ। सोही पत्रिकाले बटलालाई उपस्थित गराउन आदेश, मुना मदन बिक्रीमा सधैँ अगाडि, बन्नेबो बुढी गण्डकी जलविद्युत आयोजना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। परशुराममाथि छानबिन भइरहेको छ, एमाले समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। एमाले पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग प्रमुख प्रदीप गेवालीले युथ फोर्स मोरङका अध्यक्ष परशुराम बस्नेतमाथि लागेको आरोपबारे पार्टीले छानबिन गरिरहेको बताएका छन्। पार्टी मुख्यालय बल्खुमा आयोजित पत्रकार सम्मेलनमा नेता गेवालीले भने परशुराममाथि पार्टीले छानबिन गरिरहेको छ, दोषी प्रमाणित भए उनीमाथि कारवाही गर्छौं, पार्टी राज्यको छानबिन र अनुसन्धानमा सघाउन तयार रहेको पनि उनले बताएका हुन्। मुलुकभर जनगणना सुरु, सफल पार्न राष्ट्रपतिको आग्रह अर्को समाचारमा सोही पत्रिका लेख्छ। राष्ट्रपति डाक्टर रामवरण यादवले जनगणना सफल पार्न सम्पूर्ण नागरिकसँग आग्रह गरेका छन्। 11औं राष्ट्रिय जनगणना शुक्रबार राष्ट्रपति भवन शीतल निवासबाट शुभारम्भ गर्दै राष्ट्रपति यादवले जनगणनाबाट प्राप्त हुने तथ्याङ्क सरकारका निम्ति मात्र नभएर हरेक पेसाकर्मी, अध्ययनकर्ता र सर्वसाधारणका लागि पनि उत्तिकै उपयोगी हुने बताए। जनगणना असार 13 गते सकिनेछ। गत जेठमा देशभरिका घर परिवारको सूचीकरण गरिए कार्य सकिएकाले गणना गर्न सजिलो भएको गणकहरूले बताएका छन्। एमाले वाइसिएल समाचारमा कान्तिपुर लेख्छ, पत्रकार खिलनाथ ढकालमा कुटपिटको घटना भएको झन्डै 2 साता हुन लागेको छ। यति बेरसम्म संलग्नलाई कारबाही र पीडितले क्षतिपूर्ति पाई घटना मत्थर भइसक्नु पर्थ्यो, तर झन् सर्किँदै गएको छ। तर किन? यसका पछाडि युवा सङ्घभित्र मौलाउँदै गएको उदण्डता मात्र होइन, उसको मातृपार्टी एमालेको आन्तरिक झगडा पनि जिम्मेवार रहेको छ। सोही पत्रिकाले के माओवादी फुट्दैछ भनी विश्लेषणात्मक समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फुट्दैछ माओवादी समाचारमा नयाँ पत्रिका लेख्छ, एउटै रङ्गको पोसाक, एउटै शैली र एउटै बोली लिएर शान्ति प्रक्रियामा आएका माओवादी नेताहरू 4 वर्ष पुग्दा नपुग्दै थरीथरीका कुरा गर्न थालेका छन्। परिआए सँगै मरौला भनेर छापाबार युद्धको नेतृत्व गरेका माओवादी नेताहरू अहिले एउटै मञ्चमा उभिएर बोलेको पनि ठूलो समाचार बन्न थालेको छ। पछिल्लो पटक बिहिबार अध्यक्ष प्रचण्ड, उपाध्यक्ष किरण र डाक्टर बाबुराम भट्टराईले रौतहटको एउटै मञ्चमा उभिएर भने पार्टी फुट्न दिँदैनौ। सामूहिक रूपमा नेताहरूबाट आएको यो अभिव्यक्तिले थप पुष्टि गरेको छ, माओवादीको अन्तरसङ्घर्ष फुटको सङ्घारसम्म पुगिसकेको छ। प्रचण्डले भन्दैमा हतियार बुझाइदैन, माओवादी सचिव गजुरेल समाचारमा नेपाल समाचार पत्र लेख्छ। पार्टी निर्णय नभई एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति गरे पनि आफूहरूले माओवादी लडाकु र हतियार नफर्काउने घोषणा पार्टी सचिव सीपी गजुरेलले गर्नुभएको छ। रिपोर्टर्स क्लबमा शुक्रबार बोल्दै सचिव गजुरेलले पार्टीमा छलफल गरेर आधिकारिक रूपमा निर्णय नगरी गरिएको लडाकु र हतियार फिर्ता सम्बन्धी प्रक्रिया आफूहरूलाई स्वीकार्य नभएको बताउनुभयो। सोही पत्रिकाले प्रहरी दमनले शङ्करदेवका विद्यार्थी आतंकित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। देउबा भेला पौडेल विरुद्ध अविश्वास प्रस्ताव ल्याउन दबाब समाचारमा नागरिक लेख्छ। कांग्रेस सभापति भेला र समसामयिक राजनीतिबारे सुझाव दिन कांग्रेस नेता शेरबहादुर देउबाले शुक्रबार बुढानीला कण्ठ स्थित आफ्नै निवासमा आफू पक्षीय सभासद र केन्द्रीय सदस्य भेला गरेका छन्। 3 दर्जन भन्दा बढी सभासद र केन्द्रीय सदस्यहरू सहभागी भेलामा केही सभासदहरूले संसदीय दलका नेता रामचन्द्र पौडेल विरुद्ध अविश्वास प्रस्ताव ल्याउन दबाब दिएको बैठकका सहभागी एक सभासदले जानकारी दिएका छन्। सोही पत्रिकाले बाहुबलका रोल मोडल भनी परशुराम बस्नेतको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। Auston आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.